हाम्रा टिएनएका भाइ बहिनीहरूलाई बायोडाइभर्सिटी टुरमा घुमाउनको लागि हामी माथि लिएर आएका थियौँ। आज मौसम पनि अत्यन्तै एकदम रमाइलो छ, कुहिरो उडिरहेको छ, हामीलाई हिँड्न पनि एकदम गाह्रो छ, अत्यन्तै रमाइलो भइरहेको छ। हामी विद्यालयबाट बिहान हामी 10 बजे हिँडेका थियौँ, रमाइलो छ, 10 बजे हामी हिँडेका थियौँ। अहिले हामी यो सान्दाराबाट सिमखर्कबाट हामी सान्दारा हुँदै अब हामी त्यसपछि यहाँ यो वाइमेस टावरतिर हामी हिँडिरहेका छौँ। आजको दिन यो श्रावणको मध्य बेला, पुरा मनसुनको बेला, अत्यन्तै रमणीय सिन छ, तापनि पुरा बादलहरू उडिरहेको छ, एकदम मौसम चिसो चिसो मौसममा हाम्रा भाइ बहिनीहरू पनि एकदम रमाइरहनु भएको छ, एकदम खुसी लागेको छ। अब हामी यहाँबाट वाइमेस टावरमा गएर त्यसपछि अब हामी अनि त्यहाँबाट अनि हाम्रो झर्ने हाम्रो कार्यक्रम छ, धेरै राम्रो छ, फुलहरू एकदम राम्रो छ, गुड राम्रो छ है, एकदम राम्रो छ। हाम्रो भाइ बहिनीहरू कोही थाक्नु भएको छ, थकाइ लाग्यो ल, हाम्रो हिराजी पनि हिराजी रमाइलो लागेको छ, कोही सेल्फी खिच्नमा रमाइरहनु भएको छ, कोही त्यसपछि अरू साथीहरूको फोटो खिच्नमा रमाउनु भएको छ, धेरै राम्रो। पुरा यो पहराबाट चट्टानबाट पानी खसिरहेको छ, आहा अत्यन्त हो, हाम्रो छिरिङ दाडनजी पनि हुनुहुन्छ, एकदम रमाइलो मान्छे, ल ल रमाइलो छ। हिमालको जडीबुटीको जरा पखालेर आएको यो पानी कल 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 गर्दै बगिरहेको छ, चिसो पानी, यो त हामी मुखमा हाल्न पनि सक्दैनौँ, तराईको फ्रिजको भन्दा पनि यो अत्यन्तै चिसो छ, यो पानी पुरा माथि हिमालबाट बगेर आएको पानी। हाम्रो भाइ बहिनीहरूले पानी पिउँदै हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरू एकदम तिर्खा लागेर पुरा पानी पिइरहनु भएको छ, ल धेरै चिसो छ है, धेरै चिसो छ होइन, ल यस्ता सानातिना झरनाहरू, यस्ता सानातिना खोलाहरू त कति छन्, कति हामी यो पार गर्दै हामी अगाडि बढिरहेका छौँ, ल पानी चिसो छ, ओहो खुसी लागेको छ, रमाइलो लागेको छ, रमाइलो लागेको छ, रमाइलो छ। अब हामी कहाँ जाने, वाइमेस वाइमेस टारमा जाने, ल वाइमेस टारमा जाने, झम्म झम्म ल ग्रुप डान्स सबै नाच्ने, ल कुशल चाउ चाउ नाच ग्रुप डान्स, अत्यन्तै चिसो छ। करिब हामी 4500 मिटरको हामी उचाइमा आइरहेका छौँ, मानस सरोवर नमुना माध्यमिक विद्यालय कक्षा 10 11 हाम्रो भाइ बहिनी, एकदम यो 4500 उचाइमा हामी आएका छौँ। आज मौसम पनि चिसो चिसो मौसम छ, अनि घरि पानी आइरहेको छ भने घरि एकदमै घाम लागिरहेको छ, कुनै बेला यो ठाउँमा अत्यन्तै यहाँ घाम लागेर साह्रै रमाइलो देखिन्थ्यो भने आज यो ठाउँ एकदमै चिसो छ, पुरा चिसो भइरहेको छ, र हाम्रा भाइ बहिनीहरू पनि पुरा रमाइलो गरिरहनु भएको छ, कोही बसिरहनु भएको छ। आज हामी धेरै टाढाबाट हामी हिँडेर आयौँ, हामी एकदम टाढाबाट हामी आएका छौँ,
र हामी 10 बजे लगभग अहिले करिब हामी 4:15 बजे यो हामी छोपाखोर भन्ने ठाउँमा गोइङ स्टार म्युजिक हामी आएका छौँ र हामी सिलिकोटबाट हामी बुरुङसेको स्कुल हुँदै माथि हामी यो सिमखर्का भन्ने ठाउँमा हामी गयौँ माथि अनि सान्दारामा पुग्यौँ र त्यहाँबाट हामी हिँड्दै हिँड्दै ठुलाचरबाट हुँदै हामी यो गोइङ स्टार हुँदै हामी यो करिब 4,500 मिटरको उचाइमा यो छोपाखोरमा आएर रमाइलो गरिरहेका छौँ। अब एकछिनपछि हामी यहाँबाट अनि झर्छौँ। हाम्रा टिएनएका भाइ बहिनीहरू अत्यन्तै रमाइरहनु भएको छ। जैविक विविधता बायोडाइभर्सिटी युनिट सिद्धिसकेपछि यो इपिएचको यो स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा अन्तर्गत यो जैविक विविधता पाठ सकिसकेपछि हामी भाइ बहिनीहरूलाई यो टुरमा लैजानुपर्ने हुन्छ र त्यही बमोजिम यो घुमाउन लिएर आएका थियौँ। म शिक्षक शिव शर्मा पौड्याल र मसँग खरिदार हिरा बोरा पनि आएका छन्। धेरै रमाइलो छ। कोही भाइ बहिनीहरू नाचिरहनु भएको छ, कोही चिसो भएर पछौरा ओढेर पुरा पछौरा ओढेर गुमलुङ्ग परिरहनु भएको छ, एकदम चिसो भएर अत्यन्तै रमाइलो छ। नाचिरहनु भएको छ, उल्लासमय वातावरण छ। हाम्रा स्कुल क्याप्टन सबिन रोकाए पनि क्लास 10A हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई आज यो यात्रा, कस्तो लाग्यो? एकदमै रमाइलो। सर्वप्रथममा सरहरूलाई अवसर दिनुभयो यो जैविक विविधता सम्बन्धी अध्ययन गर्ने धन्यवाद हाम्रा स्कुल क्याप्टन सबिन रोकाया, एकदम रमाइलो छ। र यसपछि हाम्रा बाल क्लब अध्यक्ष कुशल बुढाजी, कस्तो लाग्छ तपाईँलाई आज यो यात्रा, कस्तो लाग्यो? आज विशेष गरी म सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो स्कुल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो जैविक विविधता पाठ अनुसार हामीलाई भ्रमण गर्ने समय दिनुभयो र अत्यन्तै राम्रो। बिहान 10 बजेदेखि अहिलेसम्म विद्यार्थीमा रमाइलो गरिरहेका छौँ। विभिन्न भएका जैविक विविधता धेरै रोग बिरामी देखिरहेको छ, प्रत्यक्ष हामीले मरेको धन्यवाद हाम्रो बाल क्लबका अध्यक्ष कुशल बुढाजीलाई, उहाँ पनि 10A पढ्नुहुन्छ। र हाम्रा जुरेसा अध्यक्ष निराजन रोकाया, तपाईँलाई कस्तो लागिरहेको छ यो यात्रा आजको? राम्रो लागेको छ, तपाईँ रमाउनु भएको छ होइन? धन्यवाद हाम्रा अध्यक्ष हाम्रा निराजन रोकाया, हाम्रा स्काउट सचिव पनि 10A हुनुहुन्छ हाम्रो करिश्मा लामाजी, कस्तो लाग्यो आजको यात्रा तपाईँलाई? एकदम चिसो रमाइलो। तपाईँ कहिले यता आउनुभएको थियो थिएन? तिनचोटि आइसक्नु भएको। ओहो, तपाईँको लागि त्यति नयाँ भएन है? पुरौसा स्कुलभन्दा माथितिरबाट आयौँ नि हामी नयाँ रुटबाट। अनि पेमाजी तपाईँलाई ठिक छ? बिरामी त हुनुभएको छैन। अनि अमृताजी तपाईँहरूलाई कस्तो लाग्यो यो? राम्रो छ, एकदम रमाइलो लागेको छ भाइहरूलाई? एकदम रमाइलो सर, खासमा त अब रमाइलो त छैन होइन आइरहने, तर साथीसँग आउँदाखेरि यस्तो रमाइलो भयो। गुड, हाम्रो टेका लामाजीले भन्नुभएको छ कि यो मौसम रमाइलो नमाने रमाइलो छैन, रमाइलो माने एकदम रमाइलो छ। हामी प्रकृतिसँग हामी समायोजन हुनुपर्दछ, जे जस्तो छ हाम्रो प्रकृति त्यसैसँग हामी रमाउनु पर्दछ होइन रमेशजी? एकदम रमाइलो लागेको छ। तपाईँले त पुरा खुरपानी ल्याउनु भएको छ, लोते चुलेरी ल्याउनु भएको थियो, सब साथीलाई खुवाउनु भयो होइन? साथीले रमाइ रमाइ खानुभयो ल। अनि तपाईँहरू के ल्याउनु भएको थियो नास्ता? अनि यो हामीलाई यो आँपको मिठो मिठो पिरो पिरो अचार दिएको कसले, कस्तो मिठो थियो है? बा हामी त पुरी, हामी पुरी खायौँ, हामी तरकारी हाम्रो शेरबहादुरले कति राम्रो ल्याउनु भएको थियो होइन? ल सूर्य, ओहो आलु फ्राई योगेन्द्रको राम्रो थियो होइन एकदम? आहा मिठो मिठो नास्ता ल्याउनु भयो तपाईँहरूले। अनि रमेशजी तपाईँको नास्ता के थियो? ल ठिक छ, अनिल तपाईँ म्युजिसियन खोइ, यहाँ म्युजिक बजाउनु पर्यो नि त नाच्नुको लागि। ओहो ल अत्यन्तै चिसो चिसो मौसम, पुरा एकदम
पार्यो एकदम ल। अनि नास्ता के खानुभयो? नानीले स्याउ ल्याउनु भएको थियो है, हामीले स्याउ दिनुभयो सम्झनाले होइन। ल तपाईँहरू के गर्दै हुनुहुन्छ त यहाँ? ओ अङ्गतले त आज धेरै उल्याउनु भएको थियो होइन त्यो खुर्पानी। ओहो तपाईँ धेरैलाई बारीमा गएर खुर्पानी ल्याएर धेरैलाई खुवाउनु भयो। अनि हाम्रो खरिदार हिरो बोराजी के छ त अनि? यात्रा रमाइलो भइरहेछ, सफलता एकदम ल ठिक छ ल, रमाइलो गर्नुहोस् है। किन छैन उपर? उपर के भयो? उपर के भयो? ए नाच्नु पऱ्यो यहाँ, कलाकारहरू आतुर हुनुहुन्छ नाच्नुको लागि। ओहो वाह वाह, तपाईँहरू नाच्ने, तपाईँहरू लाज मान्नुहुन्छ खालि, हेर्नुहोस् त नाच्नुपर्छ नि। अरे आफै म्युजिक सुन्ने अनि त्यसपछि रमाइलो लिने हो। ओहो भाइहरू नास्ता खाएर आउनुभयो? ओहो ल छेङ्बा नास्ता के ल्याएको थियो? ल आज यो 2075 साल आज श्रावण 17 गते अत्यन्त यहाँ रमाइलो भइरहेको छ। क्लास 10A हाम्रा बाबु नानीहरूलाई लिएर म यो जैविक विविधता अध्ययन गर्नको लागि यो पारिस्थितिक प्रणालीको बारेमा केही हाम्रा भाइ बहिनीलाई बताउनको लागि विद्यालयबाट 10 बजे हामी हाम्रा भाइ बहिनीलाई लिएर हामी हिँडेका थियौँ र अनि भाइ बहिनीहरू रमाउँदै हामी बुरौसेको स्कुलमा पुग्यौँ। त्यहाँबाट हामी माथि गयौँ, माथिबाट अनि हाम्रो माथि सिमखर्क भन्ने ठाउँमा पुग्यौँ। अत्यन्तै रमाइलो रहेछ सिमखर्क। म त्यहाँ 28 वर्ष हुम्ला बसेर पनि म त्यो ठाउँमा पुगेको थिइनँ र त्यहाँबाट अनि माथि हामी यो सिमखर्कबाट माथि सान्दारा भन्ने ठाउँमा गयौँ। तर विडम्बनाको कुरा, अत्यन्तै कुहिरो लागेर अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, हेर्नुहोस् यतातिर पुरा कुहिरो लागिरहेको छ, घाम लागेको छैन केही पनि। हामी प्रकृतिसँग हामी संयोजन हुनुपर्दछ, जे जस्तो प्रकृति छ। हामी हिमपात हुँदाखेरि 4-5 फिट हिउँमा पनि हामी रमाउँछौँ, अरू बेला हामी अनि त्यसपछि यो पानी रमाउँछौँ, घाम लागेको बेला। त्यही अनुसार म म 50 वर्षे म मान्छे 14-15 वर्षका नानी बाबुहरूसँग पनि म रमाएर हिँडिरहेको छु र हामी त्यहाँबाट यो छोपाखोर भन्दा अलि माथिको डाँडामा गयौँ र छोपाखोरमा आयौँ। छोपाखोरबाट हामी वाइटेसको टार हुँदै र यो अब 4:30 बजेको छ। एकछिनपछि हाम्रा भाइ बहिनीहरू एकछिन अब हाम्रा भाइ बहिनीहरूलाई लिएर हामी यहाँबाट अनि तल झर्छौँ। तल पनि अत्यन्तै रमाइलो थियो यो ठाउँहरू, यो उत्तरतिर खगाल गाउँ केर्मी अनि यो लेक ढिगा स्याला बहुत रमणीय देखिन्थ्यो र त्यहाँबाट अनि माथि यारी पनि देखिन्थ्यो, यतातिर सिमिकोल बजार देखिन्थ्यो। तर आज दुःखको कुरा, यो कुहिरोले गर्दाखेरि केही पनि देख्न पाएनौँ। त्यही पनि हामी अब एकछिनपछि यहाँबाट तल एकदमै झर्छौँ र यो सम्झना हाम्रा यसी दिइसकेपछि अब मेरा प्यारा प्यारा यी नानी बाबुहरू कहाँ कहाँ पुग्नुहुन्छ, कोही त यहीँ पढ्नुहुन्छ, एउटा सम्झना स्वरूप एउटा सानो भिडियो क्लिप पनि आज हामी यहाँ लिने अवसर मिल्यो। त्यसपछि हामी तलतिर जान्छौँ। हस् धन्यवाद। राम्रो छ, धेरै राम्रो छ। हाम्रो बाबु नानीहरू छाता ओढेर वा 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 वा, हाम्रो सूर्य ओहो ल, अरे राम्रो छ। अरे सुनामजी, अरे को यो? अरे राम्रो छ, राम्रो छ, गीत भेटिएन, राम्रो छ, धेरै धेरै राम्रो छ, धेरै धेरै राम्रो छ, राम्रो त छ, तर पानी परेर अलिक गाह्रो भएको छ। गाह्रो भएको छ। हो हाम्रो यो कलाकार भाइ एकदम टेक्का लामा, टेक्का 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 लामा। ओहो धनबहादुर, धनबहादुर पुरा धुपीको रुखमा बसेर मजा लिइरहेछ हाम्रो धनबहादुर भाइले। ल